यदि तपाईहरु कुवेत सिटीमा सेल्स गर्लका रूपमा काम गर्न जाने सोचमा हुनुहुन्छ भने आजको भिडियो सुरुदेखि अन्तिमसम्म हेर्नुहोला। नमस्कार, यु आर वाचिङ प्रवास टेलिभिजन। माय नेम इज वसन्त नेपाल। वैदेशिक रोजगारसँग सम्बन्धित विभिन्न विषयवस्तुमा जानकारी गराउने क्रममा भ्याकेन्सी अपडेट पनि हाम्रो च्यानलको मेन कन्टेन्टका रूपमा रहनेछ। यदि तपाईहरु कुवेतका लागि सेल्स गर्लमा जाने हो भने यो भिडियो सिर्फ तपाईका लागि। एउटा भ्याकेन्सी आएको छ। स्यालेरी 150 केडी हुन्छ। पुरै फिमेलहरुका लागि हो यो, बोइजहरुको लागि कुनै पनि भ्याकेन्सी छैन। यो 2 वर्षका लागि हुनेछ। 150 केडी भनेको 64-65 हजार नेपाली रुपैयाँ हुनेछ। 2 इयर्सको हुन्छ, पछि थप्न पनि मिल्छ। 2 वे इयर टिकट प्रोभाइडेड बाइ द कम्पनी। इयर टिकट चाहिँ 2 वे इयर टिकट प्रोभाइडेड बाइ द कम्पनी भनिएको छ यहाँ है। आफ्टर दैट वर्किङ आवर्स चाहिँ 8 आवर्स पर डे 6 डेज पर वीक है। आज कम्पनी रुल्स हुन्छ, ओभर टाइम हुन नि सक्छ, नहुन नि सक्छ, त्यो चाहिँ भरोसा हुँदैन। 90 डेज फ्रम डेट अफ इन्ट्री इन्टु कुवेत भनेको चाहिँ प्रोबेसन पिरियड चाहिँ 19 डेज हुनेछ। यो समयमा राम्रो काम गर्नुभयो भने तपाईको स्यालेरी बढ्ने सम्भावना पनि हुन्छ। रेसिडेन्ट पर्मिट चाहिँ यो कम्पनीले दिन्छ। एकोमोडेसन फ्री ब्याचलर एकोमोडेसन प्रोभाइडेड बाइ कम्पनी। एकोमोडेसन छ, फुड पनि कम्पनीकै छ। वाटर इलेक्ट्रिसिटी सबै कम्पनीको छ। मेडिकल इन्स्योरेन्स कम्पनीको छ। ट्रान्सपोर्टेसन कम्पनीको छ। एनुअल लिभ 30 डेज और आज पर कुवेत लेबर ल है त। एनुअल लिभ चाहिँ कुवेत लेबर ल अनुसार हुनेछ। एजेन्सी फी नट प्रोभाइडेड बाइ द कम्पनी। नट प्रोभाइडेड बाइ द कम्पनी, सबै कम्पनीले बिहोर्ने भनेको छ यहाँ है। भिसा फ्री हो यो पनि कम्पनीले प्रोभाइड गर्ने भनेको छ। अब एन्ड अफ सर्भिस बेनिफिट्स द सेकेन्ड पार्टी शाल बी ड्यू द एन्ड अफ द सर्भिस बेनिफिट्स एज सेट फोर्थ इन द रेगुलेसन्स लज भनेको छ। कम्पनी फर लास कुवेत जनरल ट्रेडिङ कम्पनी हो यो है त। ओके, अब यदि तपाईहरु यो डिमान्डमा आउन चाहनुहुन्छ भनेदेखि तपाईले आफ्नो सिभी पठाउनु पर्ने हुन्छ। तर याद गर्नुहोस्, तपाईको उमेर 21 वर्ष माथि र 30 वर्ष तल भएको हुनुपर्छ। 21 वर्ष माथि, 30 भन्दा तल। अंग्रेजी राम्रो बोल्न सक्नुहुन्छ भने ठीक छ है। तपाईलाई त्यति आउँदैन भने पनि इन्टरभ्यु फेस गर्न सक्नुहुनेछ। अन्य जानकारीको लागि अथवा यो डिमान्डसँग सम्बन्धित विषयवस्तुमा बुझ्नको लागि अथवा सिभी बनाउनको लागि अथवा इन्टरभ्यु प्रिपरेसन गर्नका लागि पनि तपाईहरुले यो नम्बरमा सम्पर्क गर्न सक्नुहुन्छ। इन्टरभ्यु डिसेम्बर 4 तारिखका दिन हुन गइरहेको छ है। डिसेम्बर 4 तारिखका दिन इन्टरभ्यु हुन गइरहेको छ र फिजिकल इन्टरभ्यु हुन्छ, अनलाइनमा इन्टरभ्यु हुँदैन है। यो नम्बर हो, सिभी पठाउनु पर्ने चाहिँ यो नम्बरमा पठाउँदा हुन्छ तपाईहरुले है। अब नि त्यसपछि यो नम्बरमा कल गर्नुहोला अन्य जानकारीको लागि। आजको भिडियो तपाईलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला। यतिन्जेलसम्म मेरो भिडियो हेर्दिनु भयो, यहाँहरुलाई धेरै धेरै धन्यवाद। वैदेशिक रोजगारको लागि कुनै पनि बायोडाटा अथवा तपाई अन्तर्वार्ता तयारी गर्न चाहनुहुन्छ अथवा तपाई अंग्रेजी भाषा पनि सिक्न चाहनुहुन्छ भने यो नम्बरमा व्हाट्सएप गर्नुहोला है। यतिन्जेलसम्म भिडियो हेर्दिनु भएकोमा धन्यवाद।